हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। संविधानको बाध्यात्मक प्रावधानका कारणले हुन सक्छ यति बेला नेपालका सबै राजनैतिक दलको महाधिवेशनको चटारो छ। एमालेको महाधिवेशन चितवनको सौरामा टुङ्गिँदै गर्दा यस लगत्तै अब 2 दिन पश्चात राप्रपाको महाधिवेशन छ। त्यस लगत्तै अर्को सातादेखि नेपाली कांग्रेसको महाधिवेशन, माओवादी केन्द्रको, एकीकृत समाजवादीको, सबैको सामान्यतया 5 वर्षभित्रमा महाधिवेशन गरिसक्नुपर्ने, अति विशिष्ट अवस्थामा पनि 5 महिना थप्नुपर्ने, त्यस पछाडि भने चुनाव चिन्ह पार्टीको नाम समेत नरहने भन्ने बाध्यात्मिक प्रावधानका कारणले चुनावी चटारो, आन्तरिक प्रतिस्पर्धा जारी छ। यही मेसोमा हामीसँग हुनुहुन्छ राप्रपाका एकजना नेता, अध्यक्षका प्रत्याशी राजेन्द्र लिङदेन स्वागत छ यहाँलाई। नमस्कार। तमसोमा ज्योतिर्गमयमा 5 वर्ष पछाडि मात्रै तपाईँसँग कुराकानी गर्ने संयोग जुर्या छ। तर तपाईँको धेरै गुनासो मसँग किन रहँदैन भने तपाईँको पहिलो टेलिभिजन अन्तर्वार्ता अर्को टेलिभिजनमा मसँगै भएको थियो। तपाईँ एउटा लिम्बूको छोरो, सनातन परम्पराप्रतिको किन आकर्षण भयो, कोड अङ्कोड रूपमा यो प्रतिगमन भन्ने, पश्चगमन भन्ने अथवा सनातन भन्ने विषय भन्दा पनि तपाईँको नस्ल, जाति, तपाईँको जोस, तपाईँको अभिव्यक्तिका कारणले अलि अग्रगामी हुनुपर्ने भन्ने थियो, त्यसमा पनि आउला। यति बेला चाहिँ तपाईँले सबभन्दा ठुलो अभिभावक मानेको तिनै कमल थापा विरुद्धको उम्मेदवारी किन? मैले अस्ति उम्मेदवारी घोषणा सभामा पनि भनेको छु, हामीले जुन उम्मेदवारी दिएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तनको कुरा उठाएका छौँ, न यो कसैको विरुद्ध हो न विद्रोह हो। यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि एउटा अनिवार्य नगरी नहुने कदमको रूपमा हामीले यसलाई लिएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो स्थापनाको यो 31 वर्षको इतिहासमा इतिहासकै सबभन्दा कमजोर अवस्थामा छ। जुन पार्टीसँग आज 3% मत छैन, राष्ट्रिय पार्टी भन्ने हैसियत छैन, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आजभन्दा झन्डै 2 वर्ष अगाडि छुटेका अरू पार्टी पनि जोडेर एकीकृत गरेर अगाडि लैजाउँ भनेर पार्टी एकीकरण गरियो। तर एकीकरणको 2 वर्ष बित्दा त झन् राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ मान्छेलाई थाहै नै भएन। त्यस कारणले उहाँहरूले जुन कार्यशैलीबाट, जुन ढङ्गबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाइराख्नु भएको छ, अब त्यही ढङ्गलाई, त्यही नेतृत्वलाई निरन्तरता दिने हो भने हाम्रो अगाडि समाप्तिभन्दा अर्को कुरा छैन। त्यसकारण यो स्वतः समाप्ति रोज्नुभन्दा यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने, उठाउने र अग्रणी शक्तिको रूपमा स्थापित गर्ने पहिलो कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई हामीले आत्मसात गरेका छौँ र यो कदम अगाडि बढाएका छौँ। हाम्रा आदरणीय नेताहरूको विरुद्ध होइन। यो तपाईँले यो विरुद्ध होइन, विद्रोह होइन भनिरहे पनि उहाँहरूको नेतृत्वमा राष्ट्रिय पार्टीको हैसियत बन्न सकेर त्यसैले नेतृत्व परिवर्तनको विकल्प छैन भनेपछि त्यो एक प्रकारले विकल्पै खोज्या हो नि, होइन र? विकल्पै खोज्या हो। तर के भने हामीले अब यो प्रतिद्वन्दिता पनि अथवा परिवर्तन पनि 2 खालको हुन्छ। एउटा चाहिँ ध्वंस गरेर समाप्त गरिदिएर, एउटा चाहिँ भएको चिजलाई जोगाएर पनि। पार्टीको जस्तो नीति छ कि हामी निरन्तरता सहितको परिवर्तनको पक्षधर पार्टी सैद्धान्तिक रूपमा पनि, र अहिले हामीले उठाएको नेतृत्व परिवर्तनको कदममा पनि यी बुढाहरू काम लागेनन्, यीभन्दा अगाडिकाहरू अब उनीहरूको कुनै उपयोगितै छैन, अब उहाँहरूलाई चाहिँ नि पुरै लखेट्नुपर्छ, अब कामै नदिने भए भन्ने कुरा होइन कि अहिले उहाँहरू कार्यकारिणी प्रमुखको रूपमा, बिक्री नहुने कार्यकारिणी प्रमुखको रूपमा उहाँहरू चाहिँ जनताका अगाडि अविश्वसनीय पात्र जस्तो भन्नुभयो कि उहाँहरूको नाम अहिले नचल्ने भयो। त्यस कारण उहाँहरूलाई अरू भूमिका दिएर, अभिभावकीय भूमिका दिएर उहाँहरू भन्नाले अब अगाडि जाउँ भन्ने। लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, डाक्टर प्रकाश शरण, के अरे प्रकाश चन्द्र लोहनी भन्दा पनि यो त कार्यकारी भूमिकामा भने वास्तविक डिफ्याक्टो त कमल थापा नै हुनुहुन्छ। कमल थापा अलि सोझै रूपमा अहिले 3 जना अध्यक्ष हुनुहुन्छ। त्यसकारण मैले डिफ्याक्टो भने डिजुरी र डिफ्याक्टो दुईटा हुन्छ।
त्यसलाई त्यही रूपमा लिए पनि हुन्छ, कसैलाई घटी बेसीको कुरा होइन। र तपाईँले भनेको ठिकै कुरा हो, सबभन्दा धेरै अपेक्षा कमल थापासँगै थियो, आम जनता र कार्यकर्ताको। तर त्यो कुरा चाहिँ पछिल्लो दिन यहाँसम्म आइपुग्दाखेरि पनि विगतमा जे जस्तो भए पनि यो बिचमा केही सुधार हुन्छ कि भन्ने आशाहरू थियो, त्यो सङ्केतहरू पनि देखिएन। हामीले निरन्तर रूपमा साथ दियौँ, खास गरी पछिल्लो समयसम्म साथ दिने मानिस म हुँ कि उहाँलाई नै अगाडि बढाएर उहाँलाई नै सुधार गरेर लगेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो पार्टी बनाउन सकिन्छ भन्ने विश्वासको साथ पछिल्लो समयसम्म साथ दिने मान्छे म हुँ। तर पछिल्ला उहाँका गतिविधि क्रियाकलापबाट पनि अब चाहिँ जनतामा विश्वास आर्जन गर्न सकिँदैन। बुदागत रूपमा के गर्नुभयो जसका कारणले यो पार्टी क्षयीकरण भयो, तपाईँले भने जस्तो समाप्त हुनु भयो? होइन, मैले चाहिँ यो भनेर अरू विपक्षीले लगाएको अथवा अन्य अरू कार्यकर्ता साथीहरूले लगाएको आरोप त्यस्तोहरू चाहिँ म बुदागत रूपमा लगाउन चाहन्न। खालि पार्टीको प्रमुख नेतृत्वको हिसाबले उहाँले नेतृत्व गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी आज कहाँ छ, त्यस कारणले उहाँको कार्यशैली भन्नुहोस्, उहाँले पार्टी बनाउनको लागि लिएको रणनीति भन्नुहोस्, त्यो चाहिँ असफल भयो, त्यसमा उहाँ सफल हुनु भएन भन्ने हाम्रो निष्कर्ष हो। अब त्यसपछि खास गरी म पार्टी एकीकरण पछि भन्छु, यो चाहिँ 2 वर्ष यताको कुरा गर्छु। 2 वर्ष यता चाहिँ उहाँले विगतको गल्ती कमी कमजोरीहरू सच्याउने, सुधार गरेर लैजाने भन्ने चाहिँ हाम्रो अपेक्षा थियो। त्यो अब चाहिँ विगतबाट पाठ सिक्नुहुन्छ भन्ने थियो। तर यो 2 वर्षदेखि अरू 2 अध्यक्षलाई हामीले खासै दोष दिने ठाउँ छैन। तपाईँले भन्नुभयो नि कि प्रमुख रूपमा मानिसहरूले देख्ने कमल थापालाई हो र हामीले पनि आशा गरेको उहाँलाई नै हो र मैले साथ दिएको पनि उहाँलाई नै हो। तर सुधारका कुनै सङ्केतहरू देखिएन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ उहाँले आफैसँगै हिँड्नेहरूलाई 2टा सिनियर अध्यक्षहरूलाई अल्छी घोडा भन्नुभयो, त्यस्तो भन्नु हुँदैन भन्ने अरू कार्यकर्ताहरूलाई भाइरस भन्नुभयो, पार्टी छोडेर जाऊ भनेर भन्नुभयो। यो जुन उहाँका क्रियाकलापहरू देखियो कि अब सुध्रिँदैन है, अब सुधार गर्न सकिन्न। मानिलिउँ तपाईँ र धवल शमशेरजी सबभन्दा ठुलो बैशाखी कमल थापाजीको तपाईँहरू नै हुनुहुन्थ्यो, जनाधार भएको पनि। सबभन्दा बढी जनाधार भएका तपाईँले त जिति नै हाल्नुभयो, त्यो गठबन्धनको एउटा संयोग पनि थियो होला। नत्र देशभरिमा अहिले राप्रपाको अब पनि मतदान भयो, गठबन्धनबाट आयो भने कि झापाबाट तपाईँ आउने हो, चितवनबाट विक्रम पाण्डेजी आउने हो, मकवानपुरबाट त्यस्तै गठबन्धन भयो भने कमल थापाजी, अनि बाँकेबाट धवल शमशेरजी आउनुभयो। त्यसमध्ये कमल थापा बाहेक बाँकी 3 जना त तपाईँहरूसँगै हुनुहुन्छ, नखुले पनि विक्रमजीको सहानुभूति होला। त्यो ठुलो बैशाखी नभएपछि यो साङ्केतिक रूपमा नेतृत्व परिवर्तनको पूर्व सङ्केतका रूपमा बुझौँ? नेतृत्व परिवर्तन त हुन्छ, यसमा त कुनै सन्देह नै छैन। काङ्ग्रेसलाई जस्तो, एमालेलाई जस्तो अथवा अन्य कम्युनिस्ट पार्टीहरूलाई जस्तो असफल हुने सुविधा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छैन। अहिले काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू पूर्ण रूपले असफल भएका छन्। उनीहरू असफल आफू मात्रै भएनन् कि उनीहरूले देशलाई समेत असफलताको बाटोतर्फ लगिराखेका छन्। त्यही क्रममा देख्दाखेरि गतिविधिका हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि असफल जस्तो देखिन थालेको छ। र हाम्रो कतिपय साथीहरू पनि भन्नुहुन्छ काङ्ग्रेसले चाहिँ के गरेको छ, एमालेले चाहिँ के गरेको छ, माओवादीले चाहिँ के गरेको छ र हामीले चाहिँ के गर्नुपर्ने, उनीहरू पनि त असफल छन्, बरु हाम्रो एजेन्डा सफल भइराखेको छ भनेर पनि चित्त बुझाउने साथीहरूको पङ्क्ति पनि ठुलै छ हाम्रोभित्र। तर हाम्रो चाहिँ के सोचाइ छ भन्दाखेरि आज काङ्ग्रेस कम्युनिस्ट हिजो आकारको हिसाबले ठुलो पार्टी भए पनि राजनीतिक रूपमा नैतिक रूपमा उनीहरू जनताको बिचमा मुख देखाउन लायक पार्टीको रूपमा रहेनन्। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा कमजोर भए पनि सडकमा हुनुपर्थ्यो, सडक उसको हुनुपर्थ्यो। कयौँ यस्ता राष्ट्रिय मुद्दाहरू छन् जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण मानिसहरूले खोजिराखेका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी अक्रमण्य छ, बेपत्ता छ। र यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लगेर असफल पार्टी बनाउने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि असफल पार्टीको रूपमा दर्ज गराउने र यसलाई असफल हुने सुविधा छैन। मानिलिउँ राजेन्द्र लिङ्गदेन र धवल शमशेरको गठबन्धनको विजयी भयो भने तपाईँहरूको कार्ययोजना के छ, पार्टीलाई कसरी अगाडि बढाउनु? हामीले अहिले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र होइन, नेपालको राजनीतिमै खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि विभाजित नभएको कुनै राजनीतिक पार्टी छैन। 46 सालपछि बनेका
अथवा 47 पछि बनेका कुनै पनि सरकार जसले पुरा कार्यकाल पुरा गरेको होस् त्यस्तो देखाउने एउटा सरकार पनि उदाहरणको रूपमा भएन। झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार पनि विजयमा ढल्यो, पार्टी विभाजित भयो। किन यस्तो भइरहेको छ त? के कारणले हुन्छ भनेर हामीले उत्खनन 5 वर्ष लामो त 7 साल यता नै छैन नि। छैन हैन। यो हेर्दाखेरि नेपालको सबभन्दा लामो सरकार खोज्न हामी जुद्ध शमशेर कहाँ पुग्नुपर्छ, त्यहाँबाट चन्द्र शमशेर, त्यहाँबाट जङ्गबहादुरमै जानु पर्ला। तर हामीले यसको कारण के हो भनेर खोज्दाखेरि नेपालको संविधान र राजनीतिक पार्टीहरूको विधानमा कहीँ पनि नेतृत्व हस्तान्तरणको सहज व्यवस्था छैन, जसले गर्दाखेरि एउटा मान्छेले पाएपछि होइन म त जिउँदैछु, म त हिँडिराखेको छु, बोलिराखेको छु, म आफै खाइराखेको छु, म त सक्षम छु, कहाँ मैले अहिले छोड्ने हो? लिने बेलामा जे भनेर लिए पनि एकछिनको लागि, एक दिनको लागि, एक महिनाको लागि, एक वर्षको लागि, एक कार्यकालको लागि प्लिज भनेर लिएको भए पनि लिएपछि त्यसलाई चिहान समय लान खोज्ने र नयाँ नेतृत्व आउन नपाउने, चाहे त्यो प्रधानमन्त्री चाहे चाहिँ पार्टीको अध्यक्षको रूपमा भनेपछि यसलाई चाहिँ नि सहज हस्तान्तरणको व्यवस्था नभएपछि हटाउन त विद्रोह गर्नुपर्ने भयो, पार्टी फुटाउनु पर्ने भयो, आफ्नै पार्टीको सरकार ढाल्नको लागि। अब यो मान्छेले अर्कोचोटि पनि छोड्दैन है भन्ने थाहा पाएपछि आफ्नै पार्टीकोले अर्को पार्टीकोलाई सघाउने, त्यहीभित्र अर्को पार्टी खोल्ने र दल विभाजित हुने, जसले गर्दाखेरि देशलाई चाहिँ पूर्ण रूपमा अस्थिर मात्रै बनाएन, त्यसको चाहिँ दुष्प्रभावको शिकार समग्र देश र जनता चाहिँ बन्यो हैन। यसबाट देशलाई चाहिँ मुक्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्नुपर्छ। अब हामीले अगुवाई गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा व्यक्ति बढीमा 2 कार्यकालभन्दा बेसी पार्टी अध्यक्ष हुन नपाउने, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीले प्रधानमन्त्री नै हुन पाउने भयो भने पनि 2 कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, एक व्यक्ति एक पद, एउटा मान्छे पार्टीको अध्यक्ष पनि रहने, प्रधानमन्त्री पनि रहने, त्यस्तो व्यवस्था नगर्ने, काम नगरिकन पार्टीको नेता हुन नपाउने भनेको। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा 800 जना केन्द्रीय सदस्य छन्, जबकि एमालेमा बढाउँदा त्यत्रो पार्टीमा जम्मा 301 बनाएको छ। उहाँहरूले 800 जना, 3 जनाले 800 जना केन्द्रीय सदस्य नियुक्ति गर्नुभएको छ। केन्द्रीय सदस्यलाई नै को केन्द्रीय सदस्य छ अरू थाहा छैन नि। लेखेर अध्यक्षलाई थाहा छैन को केन्द्रीय सदस्य हो भनेपछि मात्रै थाहा हुन्छ। र त्यो केन्द्रीय समितिको एउटा बैठक पनि बसेन र त्यो केन्द्रीय सदस्यहरूलाई अहिले चिठी लेखेर तिमी महाधिवेशन प्रतिनिधि हुने हो भने लेबी चाहिँ अनिवार्य तिर्नुपर्छ, अनि मात्रै महाधिवेशन प्रतिनिधि हुन पाउँछौ, महाधिवेशनमा भाग लिन पाउँछौ भनेर भनिएको छ। भनेको लेबी लिनको लागि मात्रै केन्द्रीय सदस्य बनाउने जुन प्रचलन छ त्यसको चाहिँ अन्त्य गरेर सङ्गठन निर्माणको लागि भोलि चुनाव उठ्न तयार गर्ने, जित्न तयार गर्ने हिसाबले सङ्गठनलाई चाहिँ हामीले परिचालित गर्ने ढङ्गले नयाँ कार्ययोजना बनाएको छ। र यसमा 6 महिनाभित्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भने अथवा समान विचारधाराका अन्य जति पनि साना पार्टी, सङ्घ, सङ्गठन, संस्था र धार्मिक क्षेत्र छ यी सबैलाई समेटेर एउटा बृहत शक्ति निर्माण गर्ने यो कार्ययोजनाका साथ हामी अगाडि बढेका छौँ। सँगसँगै महाधिवेशन लगत्तै नयाँ नेतृत्व आएपछि जनसङ्घर्षको कार्यक्रम पनि हामीले सुरु गर्छौँ, जहाँ हिन्दू राष्ट्र पुनर्स्थापनाको, राष्ट्र संस्था पुनर्स्थापनाको कुरा मात्रै हुँदैन, भ्रष्टाचारको विरुद्ध पनि चाहिँ हामीले आन्दोलन गर्छौँ, रोजगारीको पक्षमा आन्दोलन गर्छौँ र हामीले एउटा व्यापक जनमत निर्माण गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी निर्वाचनमै अग्रणी पार्टीको रूपमा स्थापित गर्ने, न्यूनतम रूपमा निर्णायक पार्टीको रूपमा स्थापित गर्ने योजना बनाएका छौँ। हाम्रो यो अन्तर्वार्ताको पूर्व सन्ध्यामा अर्को कुनै अन्तर्वार्तामा तपाईँहरूको पार्टी अध्यक्ष कमल थापाले राजेन्द्रजीले यस्तो किसिमको विद्रोह अथवा उहाँकै शब्दमा यसरी बेइमान गर्नुहोला भन्ने ठानेकै थिएन, उहाँले त केही महिना अगाडिसम्म पनि मलाई नै पत्याउने, मलाई विश्वास गर्ने, मलाई नेता मान्ने भनेको मान्छे यो कहाँबाट त्यस्तो कुरा गर्नुभयो भन्दै हुनुहुन्थ्यो। उहाँले ठिकै भन्नुभयो, तर यसलाई बेइमानको रूपमा लिनुहुन्न। उहाँले त्यो ठान्नुहुन्छ भने त्यो सुविधा पनि उहाँलाई दिन्छु, यसलाई बेइमान मानियो भने। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले नयाँ नेतृत्व हुनुपर्छ भन्नेहरूको पङ्क्तिमा त्यो समूहमा सबभन्दा कान्छो मान्छे हुँ, पछि जोडिएको हुँ।
धेरै अगाडिदेखि खास गरी धवलजीहरूले चाहिँ अब यो नेतृत्वबाट काम लाग्दैन, आज एउटा कुरा भोलि अर्को कुरा हैन। उहाँहरूको प्राथमिकता सत्ता नै भयो। मन्त्री पाएपछि उहाँलाई चाहिँ सबै थोक पुग्छ, फेरि सत्ता पाएपछि कसैलाई चिन्नु पनि हुन्न। यस्तै यस्ता अनेक तर्कहरू साथीहरूको थियो र उहाँहरूले विद्रोह गरिराख्नु भएको थियो। तर म के थिएँ कि गल्ती मान्छेबाटै हुन्छ, उहाँलाई नै सुधार गरेर अगाडि लानुपर्छ। उहाँको योग्यता क्षमतालाई हामीले उपयोग गर्नुपर्छ। अहिले पार्टीमा नेतृत्व परिवर्तनको कुरा गर्नुभन्दा पनि नेतृत्वलाई सुधार गरेर लैजानुपर्छ भनेर मैले निरन्तर रूपमा साथ दिए मात्र होइन, काँधै थापे भन्छु म, मलाई लाग्छ है काँधै थापे। र मैले उहाँलाई हामीसँगै चाहिँ पाथिभरा मन्दिर जाँदाखेरि पनि भने कि तपाईँलाई जीवनभर मेरो चाहिँ साथ रहन्छ भनेर चाहिँ मैले भने। तर खास गरी पार्टी एकीकरणपछि उहाँले जुन प्रकारको आफूलाई चाहिँ सुधार गर्नुपर्ने हो, जुन प्रकारले अब पार्टीलाई परिवर्तित र विकसित गरेर लैजाने कार्ययोजना बनाउनु पर्ने हो, त्यो बनाउनु भएन मात्र होइन, उहाँले जे विकृति विसङ्गतिहरू थिए त्यसलाई मलजल गरेर त्यसलाई निरन्तरता दिने कामहरू गर्न थाल्नुभयो। एउटा सानो घेराभित्र रमाउन थाल्नुभयो। हामी जस्तो मानिसहरू, धवल शमशेर राणा, राजेन्द्र लिङ्गदेन जस्तो मानिसहरूलाई कसरी जिम्मेवारी विहीन बनाउन सकिन्छ, कसरी मान्छेको आँखाबाट पर राख्न सकिन्छ भन्ने कामहरू गर्न थालेपछि अब चाहिँ व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेन रहला नरहला, धवल शमशेर रहलान् नरहलान्, उहाँ रहने नरहने आफ्नो ठाउँमा छ, तर पार्टी चाहिँ रहँदैन भन्ने कुरा टुङ्गोमा पुग्न थालेपछि हामीले केही गर्नुपर्छ भनेर हामीले यो काम। अब अलिकति व्यक्तिगत जस्तो लाग्ने कुरा, तपाईँलाई फुर्क्याउने कुरा पनि, तपाईँको उम्मेदवारीको चर्चा हुने बित्तिकै गैर राप्रपाका मान्छेहरू, पत्रकार, समाजका अरू लब्ध प्रतिष्ठित व्यक्तिहरूले पनि सामाजिक सञ्जालमा यो अडान भएको, रुझान भएको, केही गर्न सक्ने क्षमता परीक्षण हुनुपर्ने पात्र हो भनेर ढाडस दिइरहेछन्। राप्रपाभित्र मात्रै होइन, राप्रपा बाहिर पनि तपाईँलाई समर्थन गर्ने ठुलो पङ्क्ति छ, पार्टीमै भए पनि नभए पनि। अब उच्च नेतृत्वमा आइरहँदा अथवा आए पश्चात यो आभा, यो चमक अथवा यो आकर्षणको कौमार्यलाई बचाएर राख्न सक्नुहुन्छ? सक्छु। के सबभन्दा ठुलो कुरो इमान्दारिता होइन। मैले जे बोलेको छु, जस्तै मैले पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर म नेपाली राजनीतिमा रहन्छु भनेको छु। मैले हिजो पनि 1 रुपैयाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भनेको छु होइन। मैले भनेको छु कि नेपालको अहिलेको राजनीतिक अस्थिरताको समस्याको समाधान भनेको राष्ट्र प्रमुखको रूपमा राज संस्था, कार्यकारिणी प्रमुखमा जनताबाट सोझै निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, यस्ता कयौँ जो कुराहरू छन् जसमा चाहिँ म निरन्तर रूपमा अडेर हिँड्छु। आरक्षण जातले होइन गरिबले पाउनुपर्छ, यो त मेरो चाहिँ सपना हो, मेरो योजना हो कि यस्तो गर्न पाए नेपाल चाहिँ कस्तो बन्थ्यो होला। हाम्रा लाखौँ युवकहरूलाई देशमै उद्योग धन्दाहरूको व्यवस्था गर्ने, जसले चाहिँ हाम्रो देशमा 5000 मान्छेलाई रोजगारी दिने उद्योग खोल्छ, त्यसलाई 25 वर्ष कर नलिने व्यवस्था गरेर उद्योग धन्दाहरू भित्र्याउने, हाम्रा भाइ छोराहरूले यहीँ गरी खाने वातावरण बनाउन सकिए कस्तो हुन्थ्यो होला। यस्तो एउटा चाहिँ मनमा आगो बालेर हिँडेको मान्छे हुँ। त्यसै कारण मलाई लाग्छ कि मैले मौका पाएँ, अवसर पाएँ भने अरूभन्दा फरक गर्छु र धेरै गर्छु। भनेको सबै कुरा गर्न सकिएन भने पनि नराम्रो भन्ने कुरा चाहिँ केही पनि गर्दैन। आदर्श, आकांक्षा, भावना र यथार्थ बिचमा त फरक हुन्छ नि। राजनीति अलिअलि भावनाको पनि हो, विवेकको पनि हो। तपाईँले अहिले भनेका कुराहरू भावना सँगसँगै यथार्थ पनि होला नि, तर यसलाई मूर्तिकृत खाका त चाहियो नि। हो, यसलाई गर्न सकिन्छ भन्ने कुरा मैले हामीले झापा जिल्लामा र खास गरी मेरो निर्वाचन क्षेत्रमा 2टा स्थानीय तह हामीले जितेका छौँ।
त्यसमध्येमा एउटामा हामीले 2/3 बहुमत प्राप्त गरेका छौँ कचन कवलमा। हामीले शिक्षा पूर्ण रूपमा निःशुल्क गरेका छौँ त्यहाँ। राज्यले सकेको छैन तर त्यहाँ स्थानीय तहले सकेको छ। स्वास्थ्यमा पनि जनताको अझै धेरै सुविधाहरू वृद्धि गरेका छौँ। जस्तै सस्तो औषधि पसल स्थापना गरेको छ। बिर्ता मोडमा 100 रुपियाँ पर्ने औषधि त्यहाँ चाहिँ 100 रुपियाँ के अरे 70 रुपियाँमा किन्न पाउँछन्। त्यहाँ जुन हिसाबले पूर्वाधारको विकास गरिएको छ, शिक्षा स्वास्थ्यमा जुन हिसाबले हामीले कामहरू अगाडि बढाएका छौँ, पर्यटनको क्षेत्रमा जुन हिसाबले हामीले अगाडि बढाइराखेका छौँ, हामीले भनेर मात्रै होइन, हामीले व्यवहारमा पनि गर्न सक्छौँ भन्ने कुरा देखिन्छ। त्यहाँको बजेट यो जातिलाई यति, यो जातिलाई यति भनेर त्यहाँ छुट्याइँदैन, जातको आधारमा बाँडिँदैन। तर कुनै पनि जाति बेखुसी पनि छैन। आवश्यकता र प्राथमिकताको आधारमा कामहरू गरिएको छ। त्यसकारणले हामीले जो कुराहरू भनिराखेको छौँ, मैले जुन कुराहरू उठाइराखेको छु, त्यो केवल भावनाको कुरा मात्रै होइन, व्यवहारमा प्रयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ। पार्टीलाई पनि ठुलो बनाउने कुरामा कतिपय साथीहरूले भन्नुहुन्छ एउटा क्षेत्र जितेर हुन्छ, एउटा सांसद जितेर हुन्छ भनेर भन्नुहुन्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी देशभरि दुब्लाएको बेला, कमजोर भएको बेला, हाम्रो पार्टी अध्यक्षहरूले आफ्नो वार्डमा चुनाव जिताउन नसकेको बेला हामीले आफ्नो 4टा स्थानीय तहमध्ये 2टा स्थानीय तहमा हाम्रा प्रतिनिधिहरू स्थापित गरेका छौँ। कसरी चाहिँ त्यहाँ स्थापित भएछ, त्यहाँको सङ्गठन संरचना कस्तो रहेछ, काम गर्ने तरिका कस्तो रहेछ, एकचोटि देशभरि देखाउनु पर्यो साथीहरूलाई भनेर पनि हामीले यो आँट गरेको छ। झापामा बन्न सक्छ भने मोरङमा किन बन्न सक्दैन, मकवानपुरमा किन बन्न सक्दैन, नुवाकोट, सिन्धुपाल्चोक, अरू ठाउँमा किन बन्न सक्दैन, बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यसको लागि पहिलो कुरा नेतृत्व विश्वसनीय हुनु पर्यो, पत्याउने हुनु पर्यो। हिजो उहाँहरू कुनै कालखण्डमा सबैले पत्याएको मान्छे हुनुहुन्थ्यो होला, तर अहिले समयक्रमले नेतृत्व चाहिँ अविश्वसनीय बन्यो। अब उहाँहरूबाट बन्दैन भन्ने मानिसहरूको सङ्ख्या बढ्न थाल्यो। हाम्रो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भएका मान्छेहरूले मात्रै पत्याएर के भएर, अरूले नपत्याइकन भएन। तपाईँले भन्दै हुनुहुन्थ्यो चाहिँ तपाईँलाई बाहिरका मानिसहरूको पनि समर्थन छ, साथ छ। त्यही त राष्ट्रिय प्रजातन्त्र पार्टीको पुँजी हो, त्यही त मेरो पुँजी हो होइन। समर्थन शुभेच्छा पनि छ। मलाई अहिले यही चाहिँ मेसेन्जर खोलेर हेरे हुन्छ कि 100 मानिसहरूको ल तपाईँ अध्यक्ष हुने भए म त राप्रपामा प्रवेश गर्छु भन्ने युवाहरूको देश विदेशबाट सन्देशहरू चाहिँ आइराखेको छ। अहिले मैले के भन्छु, म सबै कुरामा जान्ने मान्छे होइन होला, सबै कुरामा योग्य होइन होला, म त्यसो भन्दिनँ पनि, म सबै कुरामा जान्ने छु। उहाँहरू 3 जना भन्दा म धेरै जान्ने बाटो हुँ, योग्य हुँ भनेर म भन्दिनँ। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सर्वाधिक बिक्री हुने मान्छे हुँ, अरूले पत्याउने मान्छे हुँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सार्न लायक मान्छे हुँ भनेर म आफै भन्छु। यस बेला म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम प्रयोग गरेर मेरो महाधिवेशन प्रतिनिधि साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। अहिले तपाईँ प्रतिनिधि सबै साथीहरूको अग्नि परीक्षा हो। तपाईँहरू यथास्थितिको राष्ट्रिय प्रजातन्त्र पार्टी चाहनुहुन्छ वा बलियो र विकसित राष्ट्रिय प्रजातन्त्र पार्टी चाहनुहुन्छ, परिवर्तित राष्ट्रिय प्रजातन्त्र पार्टी चाहनुहुन्छ, तपाईँहरूको हातमा छ। यथास्थितिमा राख्न चाहनुहुन्छ, 3% पनि कटाउन नसक्ने र अब आउने चुनावको उद्देश्य नै जसोतसो 3% कटाउने, केपी ओली नभए शेरबहादुर देउवासँग मिलेर 2-4 सिट प्रत्यक्षमा, 2-4 सिट समानुपातिकमा ल्याएर अनि सत्ता साझेदारीको लागि दलाली गर्ने पार्टीको रूपमै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राख्नुहुन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा अग्रणी र निर्णायक पार्टीको रूपमा, आफ्ना मान्यताहरू स्थापित गर्ने पार्टीको रूपमा तपाईँ स्थापित गर्न चाहनुहुन्छ? त्यो तपाईँको हातमा छ भनेर म अपिल पनि गर्न चाहन्छु। तपाईँले अरू नेतालाई त दुत्कार्नुभयो गठबन्धन गरिस् भनेर, तपाईँ अहिले सांसदमा त्यही गठबन्धनबाट त आउनु भएको छ, त्यही साझेदारीबाट आउनु भएको छ। नै मैले भने आज पनि म भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चुनाव एक्लै लड्छु भनेर जानुपर्छ। गठबन्धन भन्ने कुरा त चुनावको मुखमा पुगेपछि दलहरूको बिचमा आवश्यकताको आधारमा निर्धारण हुने चिज हो। तर दलले उद्देश्य राख्ने कि हामी चाहिँ एउटा न एउटा पार्टीसँग मिल्नुपर्छ, 2-4 सिट चाहिँ प्रत्यक्षमा ल्याउनुपर्छ, समानुपातिकमा अलिकति बढाउने, जसो गरेर पनि 4% कटाउने भन्ने नै उद्देश्य राख्ने पार्टीले राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ। म अहिले पनि भन्छु, राप्रपा
एक्लै चुनाव लड्ने, 165 निर्वाचन क्षेत्रमै चुनाव लड्ने, ल ठिकै छ 2-4 सिट सही, 1 सिट सही, प्रत्यक्षमा आफ्नो बलले जित्ने भनेर कार्ययोजना बनाएर जानुपर्छ। भोलि चुनावको मुखमा पुगेर अरू दलहरूलाई पनि हामी आवश्यक पर्छौँ र हामीले राम्रो सिट सङ्ख्या पाउँछौँ, संसदमा भोलि राम्रो हाम्रो प्रस्तुति हुन सक्ने अवस्था पर्छ भने त्यो त आवश्यकताको आधारमा गठबन्धन हुने हो। हिजो पनि मैले चुनाव लड्दाखेरि 70 को चुनावमा नेपाली काङ्ग्रेसको नेता कृष्णप्रसाद सिटौलालाई निकटतम प्रतिद्वन्द्वीको रूपमा मैले प्रतिस्पर्धा गरेको थिएँ। उहाँलाई चाहिँ निकट रूपमा एमाले र माओवादी त धेरै तल थियो, मभन्दा मुनि थियो। पहिलोचोटि यो परिवर्तनपछिको चुनावमा म राम्रो तयारी गर्न सकिनँ, केही अनुभवहरूको कमीहरू थियो, मैले चाहिँ चुनाव हारेँ। म एक्लै चुनाव जित्नलाई फेरि तयारी गरिरहेको थिएँ 74 को चुनावमा। हाम्रो नेताहरूले तपाईँहरूलाई भन्दा पनि ओलीलाई आवश्यक पर्यो भन्छन् नि त्यहाँ त। अनि त्यस्तो त म दोष दिन्न, तर हाम्रो नेताहरूले खास गरी चुनावको मुखमा हाम्रो दल विभाजित भयो। हाम्रो नेता कमल थापाले हामीलाई के भनिराख्नु भएको थियो भने यो काङ्ग्रेस जसले चाहिँ हाम्रो दल विभाजित गर्यो भनेर चाहिँ भनिराख्नु भएको थियो। हाम्रो नेताले भनेपछि त होला यो काङ्ग्रेस लाग्यो भने, किन सरकार लागिरहेको थियो, अदालतमा पनि केही गर्नु परेन, आयोगमा पनि केही गर्नु परेन, हाम्रो उजुरीको अर्थै रहेन, अदालतले आदेश गरिदियो दल दर्ता गरिदिनु भनेर फुटेर जानेहरूलाई सङ्ख्या पनि गन्ती नगरिकन दल दर्ता गरिदियो। हामी त काङ्ग्रेससँग त रिसाइराखेका थियौँ, हामीले त गठबन्धनको कल्पना पनि गरेका थिएनौँ। एक्लै चुनाव लड्ने भनेर हिँडेको थिएँ, एकैचोटि उहाँहरूले नै खबर गर्नुभयो, ल राजेन्द्र काङ्ग्रेससँग हाम्रो गठबन्धन हुने भयो, डेमोक्रेटिक एलायन्स बन्ने भयो भनेर भनेपछि अनि मेरो निर्वाचन क्षेत्रमा कृष्ण सिटौलाले छोड्नुहुन्छ भन्दा उहाँ समानुपातिको 1 नम्बरमा बस्ने हुनुभयो। मैले भने खुसीकै कुरा हो, मेरो चुनाव नै चाहिँ कृष्ण प्रसादसँग सिटौलासँग हुने, उहाँले छोडिदिनु भयो भने ठिक छ भनेर हामी लाग्यौँ, प्रचारमा अगाडि बढ्यौँ। निर्वाचनको चाहिँ अघिल्लो दिन दरखास्त हाल्ने अघिल्लो दिन 2 दिन अघिल्लो दिन चाहिँ उहाँले चाहिँ आफै उठ्ने घोषणा गर्नुभयो मात्रै होइन, नेपाली काङ्ग्रेसले औपचारिक रूपमा उहाँलाई उम्मेदवार बनायो। बनाएपछि मैले भने ल उहाँलाई चुनावी मैदानमै धुलो चटाउने मेरो पुरानो इच्छा पुरा हुने भयो भनेर भने। त्यही बिचमा त्यही दिन एमालेको साथीहरू आउनुभयो, कुराकानी भयो, कुरा मिल्यो। मैले मेरो अध्यक्षलाई खबर गरेँ, यो चाहिँ हजुरले नै प्रयास गरेको देखिनुपर्छ, हजुरको चाहिँ छविलाई पनि राम्रो हुन्छ, किनभने आफू चाहिँ काङ्ग्रेससँग गठबन्धन गरेर राजेन्द्रलाई चाहिँ धोका दिन कमल थापाले यस्तो गर्यो उस्तो गर्यो भन्ने यहाँ प्रचार भइराखेको छ, हजुरले नै गरेको देखिनुपर्छ। यहाँ एमालेको साथीहरू तयार हुनुभयो, हजुरले कुरा गरौँ, अध्यक्षको कुरा हुनुपर्छ भनेर उहाँहरूले कुरा गर्नुभयो, सम्झौता भयो, चुनाव उठ्यो, हामीले पनि सहयोग लियौँ, उहाँहरूलाई पनि सहयोग दियौँ, रिजल्ट निस्क्यो, कहीँ कसैलाई धोका भएन। त्यसै कारणले तर म चाहिँ के भन्छु, एउटा राजनीतिक पार्टी जसले ठुलो उद्देश्यका कुरा गर्ने अनि यता चाहिँ भित्री उद्देश्य चाहिँ 2-4 सिटको लोभ गर्ने अनि त्यसैमा केन्द्रित हुने चाहिँ गर्नु हुँदैन र राप्रपाले त त्यो गर्नै हुँदैन, राप्रपालाई त्यो सुविधै छैन। तपाईँहरूले अङ्गीकार गरेको विचार सिद्धान्तका विषयमा नेपालको संवैधानिक इतिहास 2005 सालदेखिको छ, 4 सालदेखिकै भनौँ वैधानिक कानुन 5 साल वैशाख 1 देखि लागू हुन्थ्यो भनिँदै थियो, पद्म शमशेर अटियाले लागू भएको संविधान 7 सालमा, 15 सालमा, 19 सालमा हुँदै 19 सालको संविधानभन्दा अगाडि संविधानमा धर्मको कुनै प्रावधान लेखिएको थिएन। 19 सालको संविधानमा मात्रै नेपाल हिन्दू अधिराज्य भनेर भनिएको छ। 19 सालपछि लेखेर त्यसैको निरन्तरता 47 मा पनि लेखियो, 62-63 पछाडि जारी भएको 63 कोमा हट्यो, अहिले पनि छैन। तपाईहरूलाई यो धर्मनिरपेक्षता लेख्दा आपत्ति चाहिँ किन? जनताको जनजीविका, आर्थिक पाटो उकास्नेतर्फको मुद्दा चाहिँ वास्ता छैन, खालि परीक्षण भइसकेको र अलङ्कारिक लिपिबद्धतामा मात्रै किन अड्किएको? उहिले के थियो भन्ने भन्दा पनि देश निर्माणका प्रक्रियाहरू प्रारम्भ हुने क्रममा यो छुट्टै देश हो भन्ने कुरा पहिले चाहिँ भूगोल आयो होला, यो साँधदेखि यो साँधसम्म, यो कुनादेखि त्यो कुनासम्म फल्ना देश हो भन्ने आयो होला। पछिल्लो दिनमा जब आधुनिकीकरण को क्रम बढ्यो,
समाज परिवर्तन र विकासका क्रमहरू आए, देश चिनाउने चिजहरू पनि चाहिँ नि फाइन आउट हुन थाले हैन। हामीले हाम्रै देशको सन्दर्भमा हिमालका कुरा गऱ्यौँ भने सगरमाथाको देश चाहिँ नि भन्यौँ, गोर्खालीको देश भन्यौँ। त्यसै क्रममा चाहिँ नि मलाई लाग्छ यो हिन्दू राष्ट्र भन्ने चिज पनि चाहिँ संवैधानिक रूपमा स्थापना भयो होला के भयो होला थाहा छैन, तर चाहिँ जब हिन्दू राष्ट्रको पहिचान पनि चाहिँ देशको पहिचानको रूपमा जोडियो नि, आज दुनियाँमा कति धर्महरू छन् र कति त्यस्तो देशहरू छन् जहाँ चाहिँ अब हिन्दू राष्ट्र भन्ने त अर्को नेपाल बाहेक त देश छैन। अरू चाहिँ इस्लामिक गणतन्त्र भन्छ, क्रिस्चियन डेमोक्रेटिक कन्ट्री भनेर भन्छ है। तर हाम्रो जसको सनातन धर्म, जसलाई चाहिँ हिन्दू धर्म भनेर चाहिँ हामीले भन्छौँ, त्यसको उद्गम र विकास यही भयो। त्यसको नामबाट आज नेपालको चाहिँ नि पहिचान कायम भएको छ। नेपाली जनताको एकताको आधारको रूपमा जुन चिज स्थापित भएको छ, त्यसलाई पहिले थिएन, यो त 19 सालबाट मात्रै ल्याएको हो, पछि ल्याएको हो भनेर अहिले फ्याँक्नुपर्ने के कुरा छ? त्यसले के नोक्सान गरेको थियो? त्यसले नोक्सान त गरेको थिएन नै, र अहिले त्यसको अनुपस्थितिमा त्यसलाई विस्थापन गरेपछि, हिन्दू राष्ट्र समाप्त गरेपछि धर्मनिरपेक्षताको आडमा जुन प्रकारले धर्म परिवर्तनले प्रशय र प्रोत्साहन प्राप्त गरिराखेको छ, त्यसले कालान्तरमा देशमा कुनै न कुनै दिन धार्मिक द्वन्द्व हुने सम्भावना चाहिँ प्रबल बन्दै गएको छ। हामीले प्रारम्भदेखि नै भनेको छौँ, यसले कुनै धर्मलाई निषेध गर्दैन। यो नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। नेपालका स्थायित्वको आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो। त्यसकारणले हिन्दू राष्ट्र कायम हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ भनेर भनेको हामीले चाहिँ यो कुनै अलङ्कारिक लिपिबद्धता मात्रै होइन, कुनै अलङ्कारिक लिपिबद्धता मात्रै पनि होइन, र कुनै जात र धर्म विशेषको विरुद्ध पनि होइन, कुनै जात विशेषले मान्ने धर्मको पक्षमा मात्रै पनि होइन। किनभने म अब खास गरी हिन्दू धर्म भन्यो भने त टीकाराम यात्रीको धर्म भयो होइन। जात विशेषले मान्ने धर्मको कुरा गर्ने हो भने राजेन्द्र लिङ्गदेन त किराँत धर्म लेख्छु, अहिले जनगणना भइरहेको छ, म किराँत धर्मी हुँ, किराँत धर्ममा विश्वास राख्छु, किराँत कर्मकाण्ड अनुसार चाहिँ मेरो पूजाआजा चलाउँछु। तर म नेपाली हुनको नाताले हिन्दू राष्ट्र चाहिँ टीकाराम यात्रीको कुरा मात्रै होइन, उसले मान्ने धर्मको कुरा मात्रै होइन, मेरो पनि पहिचानसँग, मेरो देशको पहिचानसँग, मेरो देशको स्थायित्वसँग सम्बन्धित विषय हो भनेर टीकाराम यात्रीहरूले धर्मनिरपेक्षता ठिक हुन्छ, मैले चाहिँ नि पूजापाठ गर्न पाएकै चाहिँ के यो चाहिँ यो हिन्दू धर्म हिन्दू राष्ट्र कुरा भनेको बेला म लिम्बूको छोराले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भने आउने। उल्टो बेगमा किन हिँड्नु भयो त? यसले पश्चगामी पनि भन्छन् होइन। त्यति मात्रै होइन, तपाईँलाई चाहिँ पुरातनवादी भन्दै लोकप्रियता घट्ने, जातिवादको एकदमै आगो बलिरहेको बेलामा तपाईँ आफै भन्नुभयो तपाईँको जाति नस्ल तपाईँको पृष्ठभूमिका कारणले पनि त्यतापट्टि लहसिनु पर्ने। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुरा केही छैन। देश धर्मपछि अनि अरू कुराहरू आउँछ, अनि जातका कुराहरू आउलान् भन्दै गएपछि म लिम्बू लिङ्गदेन यस्तो आउला, तर त्योभन्दा माथि म नेपाली हुँ। जब देशको स्थायित्व नै सङ्कटमा पर्ने मैले देख्छु भने नदेख्नेहरू उनीहरू जता हावा जता चले त्यतै हिँडे होलान्, तर मेरो ब्रह्मले देख्यो कि यो स्थायित्वको आधार हो हिन्दू राष्ट्र भनेको। यो भत्काउनु भनेको देशको स्थायित्वको जग कमजोर गर्नु हो भनेर चाहिँ म हावाको विरुद्धै सही उभिन्छु भनेर उभिएको हुँ, र अहिले समयक्रमले यो प्रमाणित पनि गर्यो। आज हामीले ठिक ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चलाउन सकेनौँ, ठिक ढङ्गले हामीले हाम्रो मान्यतामा विश्वास गर्ने हाम्रा शुभेच्छुकहरूलाई आफूमा ल्याउन सकेनौँ, तर बाहिर त राष्ट्र संस्था हिन्दू राष्ट्र भनेर मानिसहरू सडकमा आइराखेका छन्, राप्रपाभन्दा ठुलो सङ्ख्यामा आइराखेका छन्। त्यस कारणले मलाई लाग्छ कि हामी ठिक ठाउँमा उभिएका छौँ र बिस्तारै यसलाई चाहिँ अझै धेरै ठिक थियो भन्ने प्रमाणित गर्छौँ। यो चाहिँ आन्दोलनबाट स्थापित मुद्दाहरू भनेको त्यो धमिलो पानीमा माछा मार्नलाई सजिलो हुन्छ भन्ने जस्तै भू राजनीतिको प्रभाव पनि होला,
त्यसकै प्रभाव दुष्प्रभावका रूपमा अन्तिममा धर्मनिरपेक्षता टिपेक्स लाएर लेखियो नभएको शब्द थियो भन्ने चर्चा स्वयं नेताहरू त्यति बेलाका सुशील कोइरालादेखि लिएर शेखर कोइरालासम्मले भन्ने गर्नुहुन्छ। तपाईहरूले चाहिँ यो भू राजनीतिको यो आयामलाई कसरी आकलन गर्नुभएको छ? हो, अब यसैमा यो जुन यो भू राजनीतिको जब हामीले कुरा गर्छौँ नि, यो नेपालको कुनै एउटा राजनैतिक दल र कुनै एउटा नेताले सन्तुलन मिलाउन नसक्ने रहेछ। त्यो आयामलाई आफ्नो अनुकूल व्यवस्थित गर्न नसक्दो रहेछ भन्ने कुरा यहीँनिर आउँछ कि धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता जो देशमा प्रवेश गर्यो नि, त्यो कुन रुटबाट प्रवेश गर्यो भन्ने कुरा तपाईँहरूले भन्दा त गराइयो भन्ने हो होइन, प्रवेश गर्यो। त्यही त भनेको कि जब राज संस्था कमजोर भयो देशमा, पहिलो राज संस्थालाई कमजोर पारियो, पारेपछि यी चिजहरू भटाभट प्रवेश गरे। त्यस कारणले हाम्रो जस्तो भू राजनीतिक परिस्थिति भएको देश, उत्तरमा चीन जस्तो विशाल जो चाहिँ उसको महाशक्तिको रूपमा उदय र विकास भइराखेको छ, दक्षिणमा भारत होइन, त्यो विशाल देश, त्यसको पनि त्यही ढङ्गले उदय र विकास भइराखेको छ। त्यो ठुला देशहरूको बिचमा रहेको यो एउटा सानो देश जसको चाहिँ भू राजनीतिक संवेदनशीलतालाई ठिक ढङ्गले परिचालित गर्ने, सन्तुलन मिलाउने राज संस्था बाहेक चाहिँ अर्को शक्ति र संस्था नेपालको लागि नहुने रहेछ भन्ने कुरा हाम्रो त पहिले नै बुझाइ थियो, तर अहिलेको घटनाक्रमले पनि देखियो र यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता प्रवेश गर्ने क्रममा पनि देखियो कि राज संस्थालाई कमजोर नपारिकन यी चिजहरू आएका थिएनन्। जब राज संस्थालाई एउटा निलम्बित अवस्थामा राखियो, त्यसपछि यी सब चिजहरू चाहिँ प्रवेश गरे र त्यसको दुष्परिणामको शिकार आज हामी भइराखेका छौँ। त्यस कारणले यो भू राजनीतिक सन्तुलन मिलाउनको लागि सबै हिसाबले नेपालको सन्दर्भमा राज संस्था उपयुक्त हुन्छ, एउटा बलियो मियोको रूपमा, अभिभावकको रूपमा भन्ने कुरा प्रमाणित भएको छ र अहिले पनि हामी त्यही दृष्टिकोणमा छौँ। तपाईँले भनेको सही नै हो कि गणतन्त्र आएसँगै धर्मनिरपेक्षताका कारणले पहिले पनि धर्मान्तरण थियो, तर अहिले चाहिँ यो व्यापक रूपमा धर्मान्तरण भएको छ। त्यो तथ्याङ्कले पनि देखाएको छ। तपाईँ के अरे 58बाट 68मा दोब्बरभन्दा बढी, अब यो 78काले त झन् कस्तो विकराल अवस्था देखाउने होला। यो चर्चा, बहस, तथ्याङ्कले पनि त्यसलाई पुष्टि गरेको छ। तर अर्को सबभन्दा संवेदनशील कुरा चाहिँ के हो भने, तपाईँ आफै लिम्बूको छोरो, अघि किराँत धर्मावलम्बी भन्नुभयो। सबभन्दा बढी धर्मान्तरण चाहिँ बौद्ध, किराँत अनि अलिअलि हिन्दूबाट पनि भएको छ धर्मान्तरण, क्रिस्चियनिटीमा। त्यसैले यो धर्मान्तरण भयो भनेर यसलाई राजनैतिक मुद्दा मात्रै बनाइरहने कि यसलाई रोक्न सकारात्मक रूपमा यसको पहल कदमी लिने होइन? मुखले चाहिँ हिन्दू राष्ट्र भन्ने, तर आफ्नै समुदायलाई परधर्म जानबाट रोक्न त्यसको दायित्व पनि त तपाईँहरूको होला नि त। एकदम। त्यसैले त हामीले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने आफ्नो समुदायलाई धर्मान्तरणबाट रोक्नको लागि हामी किराँत धर्मी हौँ, आफ्नो धर्मको महलमा किराँत लेख्नुपर्छ, किराँत कर्मकाण्ड अनुसार आफ्नो पूजा गर्नुपर्छ। कुनै पनि व्यक्तिले कुनै पनि धर्म ग्रहण गर्ने भन्ने कुरा चाहिँ अकारण हुन्न है। तपाईँले धर्म परिवर्तन गरेर गएको अवस्थामा बाहेक तपाईँलाई मैले देख्ने बित्तिकै के भन्छु, टिकाराम यात्री, तपाईँ नेपाल होइन भन्नु, बाहुन होइन, हिन्दू। मान्छेको चाहिँ जन्मले उसको चाहिँ धर्म निर्धारण हुन्छ। मलाई चाहिँ नि लिङ्गदेन भनेको के हो रायनजी भनेर तपाईँले मलाई सोध्नु, म लिम्बू, तपाईँले बुझ्नुहुन्छ कि यो किराँत धर्म मान्ने मानिस हो होइन। तपाईँले चाहिँ बुद्धिमान तामाङलाई देख्ने बित्तिकै यो बुद्ध धर्मी हो भनेर चिन्नुहुन्छ। मानिसहरूको धर्म भनेको चाहिँ पछि बन्ने होइन, मानिसले मान्ने धर्म भनेको जन्मका साथ आउने हो, अकारण चाहिँ नि छैन यी चिजहरू होइन। यसको व्याख्या विश्लेषण त अनेक होलान्, तर मैले चाहिँ त्यो रूपमा बुझ्छु कि हामीले ग्रहण गर्ने धर्महरू चाहिँ अब परिवर्तित गर्ने होइन, पछिल्लो दिनमा चाहिँ परिवर्तित गर्ने र अब यो पहिचानहरू समाप्त गर्ने जुन सिलसिला चलेको छ, यसलाई रोक्नको लागि नै
नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेको यसका दुईटा आयाम छन्। सुन्नु न, अब यो धर्म परिवर्तनको जुन आइराखेको छ नि, अहिले धर्मनिरपेक्षताको पक्षमा सबभन्दा बेसी को छ भन्दाखेरि जनजाति समुदायका मानिसहरू नै छन्। हाम्रा दाजुभाइहरू नै बेसी फ्रन्ट लाइनमा हुनुहुन्छ। त्यसपछि अरू पनि छन्, तर फ्रन्ट लाइनमा जनजाति समुदायलाई अगाडि बढाएको छ। यो हिन्दू धर्मले नै हाम्रो विकास प्रगति रोक्यो, हाम्रो प्रगति र विकासको बाधकै हिन्दू धर्म हो भनेर चाहिँ पुरुष उफार्ने, तर सबभन्दा बेसी त्यही समुदाय धर्म परिवर्तनको शिकार हुने अहिले तथ्याङ्कले पनि देखाउँछ। अस्ति नै थियो नि 11बाट 9मा झर्यो एकैपल्ट हैन। सबभन्दा ठुलो प्रभाव त चाहिँ बुद्ध धर्ममाथि परेको छ, किराँत धर्ममाथि परिरहेछ। किराँत धर्म गुरु आत्मानन्द लिङ्गदेनले लारुम्बामा त्यो चाहिँ आश्रम स्थापित गरेर आफ्ना किराँत धर्मावलम्बीहरूलाई सङ्गठित नगर्नु भएको भए मलाई लाग्छ आज किराँत धर्मको सङ्ख्या पनि झरेर कहाँ पुग्थ्यो होला, है, नगण्य भइसक्थ्यो होला। त्यस कारणले स्थानीय धर्महरूको रक्षाको लागि पनि जो नेपालमै जसको उद्गम भयो, विकास भयो, किराँत धर्म, बुद्ध धर्म, हिन्दू धर्म, यी सबै धर्महरूको रक्षाको लागि पनि र खास गरी किराँत धर्म र बुद्ध धर्मको रक्षाको लागि पनि धर्म परिवर्तन रोकिनुपर्छ र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले चाहिँ जानाजान भनेको र त्यसमा हामी लागि नै राखेको छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा यसमा आवाज पनि उठाइराखेकै छ। यो धर्मान्तरणका दुईटा आयाम होला नि। एउटा विश्वव्यापी आलोकमा हेर्दाखेरि दुईटा धर्म चाहिँ साम्राज्यवादी धर्म रहेछन् भनेको अरूमा सकेसम्म बढी धर्मान्तरण गराउने, एउटा इस्लाम र अर्को क्रिस्चियन। जुन जुन देशमा उनीहरू पसे त्यसमा फैलिने धर्मान्तरण, त्यहाँ जातीय द्वन्द्व हुन्छ कि जे हुनसक्छ, जसरी हुन्छ त्यो सुधर्म मान्ने, त्यसको मौलिक जरो किलोबाट उखेलेर तिनीहरूलाई चाहिँ घरबारविहीन बनाउने भने त्यो कुनै चिन्तन संस्कार सभ्यताविहीन बनाएर त्यतापट्टि लाने। त्यो क्रमले गर्दाखेरि विश्वका कयौँ देश टुक्रिया छन्। सबभन्दा कान्छो देश उत्तर र दक्षिण सुडान टुक्रिने आयाम त्यही हो। त्योभन्दा अगाडि इन्डोनेसियाबाट तपाईँको पूर्वी टिमोर टुक्रिएको कुरा पनि त्यही हो। अधिकांश यो पूर्वोत्तर भारतको के अरे असमबाट 7वटा राज्य त्यही धर्मान्तरणबाट भए। त्यो आयामको एउटा विश्वव्यापी प्रभाव भयो जसका कारणले त्यसका लागि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, दात्री संस्था, गैर सरकारी संस्थादेखि लिएर यी भित्रकै अरू थुप्रै द्रव्यसँग आसक्तहरूले पनि गर्छन्। एउटा त्यो आयाम हो। अनि अर्को चाहिँ यी भित्र तपाईँले भने जस्तो त्यो सुधर्म आफ्नो मौलिक धर्मप्रति चाहिँ यहाँ होचो अर्गेलो महसुस गर्ने, छुवाछुतदेखि लिएर यसले चाहिँ विभेद गरेको छ है भन्ने महसुस उताबाट तान्ने अनि यताबाट पनि ठेल्ने, यो दुईटा परिस्थितिलाई पनि त मूल्याङ्कन गर्नु पर्यो। एक कोरो मात्रै त हेर्नु भएन। अब उनीहरूले चाहिँ नि अहिले छुवाछुतको कुरा, भेदभावको कुरा अब के बहाना बनाएर ल्याउँछ, हैन? यथार्थ पनि होइन। अब समाजमा पनि ती कुराहरू विद्यमान छन् भने अर्कोतर्फ उनीहरूले त्यसैलाई आधार बनाएर धर्म परिवर्तनलाई प्राथमिकता दिएका होलान्। तर नेपालमा जुन धर्म परिवर्तनको लहर चलेको छ, मैले यसो कल्पना गर्छु इस्लामबाट कुनै खतरा छैन, हैन? त्यस्तो पनि होइन होला। तपाईँले अझै मजाले गहिरिएर हेर्नु, किनभने हैन त्यो बाहिरबाट आउनेहरूको कुरा होला, तर यहाँ मौलिक रैथानेहरूबाट मैले त्यस्तो देख्दिनँ र त्यहाँ धर्मान्तरणको त्यत्रो ठुलो प्रभाव पनि मैले देख्दिनँ। किनभने म इस्लाम समुदायका बहुसङ्ख्यक ठुलो सङ्ख्याको मानिसहरूसँग रैथानेमा तपाईँले ठिकै भन्नुभयो, तर नयाँ आबादी उनीहरूका गतिविधिहरू होलान्, हैन? तर मुख्य रूपमा क्रिस्चियन धर्मको प्रसार जो भइरहेछ नि, त्यो किन होला भन्ने जस्तो मलाई लाग्छ कि नेपालको पुरै जनसङ्ख्या क्रिस्चियन भयो भने पनि उसको तथ्याङ्कमा खासै फरक पर्दैन। यो 3 करोड थपिएर पनि केही फरक पर्दैन। तर किन गरिराखेको होला भन्दाखेरि एउटा योजनाबद्ध रूपमा धर्मको नाममा नेपालमा यो धर्म परिवर्तनको बहानामा चाहिँ द्वन्द्वको बीजारोपण गर्ने, धार्मिक द्वन्द्वको बीजारोपण गर्ने र नेपाललाई स्थायी रूपमा द्वन्द्वमा लैजाने, नेपाललाई द्वन्द्वको भुमरीमा फसाएर उसले नेपालबाट त फाइदा केही पाउँदैन, तर त्यो मिलाउने नाममा यहाँ बस्ने बहाना पाउँछ र उसले आफ्नो अन्तर्राष्ट्रिय स्वार्थ सिद्धि गर्ने अथवा एउटा खेल मैदानको रूपमा यसलाई प्रयोग गर्न खोजिराखेको छ कुनै शक्तिले भन्ने मलाई लाग्छ। अब यसबाट हामी सचेत रहनै पर्छ। यसै कारणले पनि हामीले यो धर्मान्तरणलाई रोक्नुपर्छ भनेको हो। अहिले मानिसहरू एकजना कोही मान्छे हिन्दू धर्म परित्याग गरेर किराँत धर्म परित्याग गरेर अर्को धर्ममा जाँदाखेरि ठुलै समाजमा केही फरक नपरिहाल्ला,
तर कालान्तरमा यसले फरक पार्छ भन्ने हाम्रो चाहिँ नि बुझाइ छ। तर यो धर्मान्तरणको लागि जो आधारहरू बनाइएको छ अहिले हाम्रै समाजमा देखाइने कि तिमी छुवाछुतको शिकार भयो, भेदभावको शिकार भयो, यसलाई त वास्तवमा हिन्दू धर्म मान्ने मानिसहरू, खास गरी ठुल्ठुला धर्माचार्यहरू र अरू पनि मानिसहरू, हिन्दू धर्मीहरूले पनि यसलाई यो छुवाछुत भेदभावलाई पूर्ण रूपले समाप्त गर्ने र समाजको कुनै पनि मानिसले छुवाछुत भेदभावको अनुभूत नगर्ने वातावरण निर्माण गर्ने कुरामा क्रियाशील हुनुपर्छ। राज्यले संविधानले व्यवस्था गरेको कुनै पनि मानिसलाई छुवाछुत गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन भनेको कुराहरूलाई कडाइका साथ लागू गर्ने र कुनै पनि मानिसले म अछुत हुँ, म अलग जाति हुँ, म सानो जाति हुँ भन्ने महसुस नगर्ने व्यवस्थाहरू मिलाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र हामी सबैले व्यक्ति व्यक्तिले प्रयास गर्नुपर्छ। तर यसमा सबभन्दा भयानक कुरा चाहिँ के छ भने राज्य नै त्यसमा चाहिँ छुवाछुत र भेदभावको सिर्जना गर्नमा उद्धत छ। किनभने संविधानमा चाहिँ व्यवस्था गर्छ कि कुनै पनि जातलाई अथवा कुनै पनि व्यक्तिलाई कुनै जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, वर्णको आधारमा छुवाछुत र भेदभाव गर्न पाइँदैन। त्यस प्रकारको छुवाछुत र भेदभाव गरियो भने त्यो दण्डनीय हुन्छ भनेर भन्छ भने अर्कोतर्फ त्यही संविधान अन्तर्गतको ऐनहरू जो बन्छ कि फल्ना फल्ना जातिहरू चाहिँ दलित हुन् भनेर संविधानले नै चाहिँ विरोधाभासपूर्ण व्यवस्था चाहिँ गर्छ र एउटा मानिसको छोरो या छोरी जन्मदै दलित भएर जन्मन्छ, राज्यले जन्माउँछ, अनुमोदन गर्छ र अनि स्कुल पुग्ने बित्तिकै, विद्यालय पुग्ने बित्तिकै उसलाई चाहिँ तिमी दलित हौ यता आऊ भनेर छुट्याउँछ र उसलाई अछुतको ट्याग लगाउँछ। अनि चाहिँ हाम्रो कानुनी व्यवस्था, संवैधानिक व्यवस्थाहरूमा समेत परिवर्तन हुन जरुरी छ। जबसम्म यो हट्दैन तबसम्म चाहिँ छुवाछुत र भेदभाव कुनै न कुनै प्रकारले जीवित रहन्छ। राज्यले नै त्यसलाई संस्थागत गरेको ठहर जोगाएर राखे। हुनलाई सकारात्मक विभेदका रूपमा आरक्षणको प्रावधान होला, तर त्यसलाई अर्कै नाम, अर्कै अलङ्कार, अर्कै अरू ढङ्गले गर्नुपर्थ्यो, अरू ढङ्गले गर्नुपर्थ्यो। आधारभूत कुरा भनेको शिक्षा र स्वास्थ्य हो, त्यहाँबाट गर्ने हो भने पछि त अवसर उसैले खोज्न सकिहाल्छ। हो, मैले भने ल कुनै दलित आज हामीले भनेको तथाकथित दलित परिवार पछाडि परेको छ भने हामीले चाहिँ लोकसेवामा खरदार चाहिँ खोल्दाखेरि 1000 खरदार खाली भयो भने 500 जना चाहिँ एकजना पनि जागिर नभएको परिवारकोले मात्रै प्रतिद्वन्दिता गर्न पाउने भनेर आरक्षण गरे भइहाल्यो नि, होइन? त्यसमा त त्यो परिवार पनि पर्छ। राज्यले दिने सेवा सुविधा जस्तै अहिले चाहिँ ज्येष्ठ नागरिकलाई दिने भत्ता होस्, अथवा अरू पनि कुनै होस्, यति प्रति व्यक्ति आए यति मात्रै भएका परिवारलाई यो सुविधा दिने भनेर कुनै एउटा यस्तो गरिब होस्, त्यो चाहिँ नि जातले क्षेत्रीमा आउनुहोस् अथवा अहिले भनिएको तथाकथित दलित होस्, उसको स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था ल्याउनु पर्यो। हो, तर त्यसतर्फ चाहिँ सरकारको ध्यान छैन। जातको आधारमा बाँडेपछि अनि छुवाछुत र भेदभाव त रहने भयो कि त्यो थाप्ने बच्चाले पनि थाहा पाउने भयो कि म त चाहिँ थापी खाने रहेछ, माघी खाने रहेछ, म अरूभन्दा फरक रहेछ, मेरो छिमेकीभन्दा फरक रहेछ भनेर त्यो अर्को उसको साथीले पनि थाहा पाउने भयो यो त मभन्दा फरक रहेछ। अनि त्यो विभेद त सरकारले संस्थागत गरेको छ नि। अब उत्तरार्धतिर भारतमा भारतीय जनता पार्टी अझ त्यसको नेतृत्वमा नरेन्द्र मोदी आइरहँदा, चीनमा सी जिनपिङ आइरहँदा त्यसका अरू आर्थिक उन्नतिदेखि लिएर अरू थुप्रै प्रगति त उनीहरूले गरेका छन्, सामरिक शक्तिसम्म। सँगसँगै मौलिक र रैथाने संस्कृतिलाई पनि उनीहरूले प्रवर्धन गरिरहेछन्। दुइटैले, बिजेपीको मान्छेले याद गर्छन्, चीनको याद गर्दैनन्। कन्फ्युसियसदेखि लिएर त्यो मौलिक रैथाने संस्कृतिसम्मलाई उद्बोधन गरिरहेछन्। त्यो उभार, त्यो उछालको लाभ तपाईँहरूले लिन सक्ने सम्भावना कति छ? त्यसको प्रभावबाट नेपाल चाहिँ मुक्त हुने कुरै भएन र हामीले त्यही कुरा उठाइराखेको छौँ भनेपछि त्यसको लाभ राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी लिनुपर्ने हो। तर त्यो चाहिँ लिन सकिएको छैन र आगामी दिनमा त्यसको प्रभाव र त्यसको लाभ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन्छ भन्ने मलाई विश्वास छ। अब अन्त्यमा फेरि पनि यो तपाईँलाई एक प्रकारले सुअवसर पनि हो। 2 दिन पछाडि महाधिवेशन सुरु भइरहँदाखेरि तपाईँसँगको यो संवाद
अलिअलि महाधिवेशनमा केन्द्रित पनि हुँदाखेरि त्यो सुप्रचार पनि भयो होला। तपाईँ आफ्ना मतदातालाई, महाधिवेशन प्रतिनिधिहरूलाई अथवा देशभरिका शुभेच्छुक शुभचिन्तकलाई के आह्वान गर्न चाहनुहुन्छ? म खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूलाई आह्वान गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एउटा कुनै पनि राजनैतिक पार्टी कमजोर बन्नु योभन्दा अर्को ठाउँ छैन, योभन्दा कमजोर हुने ठाउँ छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको 31 वर्ष इतिहासमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र चन्द स्थापना भएपछि फेरि 51 सालमा एकीकृत भएको थियो। एकीकृत भएको बेला एक दिन कार्यकर्ताले ल हाम्रो पार्टी एकीकृत भयो, हामी पनि एक भयौँ, अब काङ्ग्रेस कम्युनिस्ट जस्तै हाम्रो पार्टी पनि बलियो हुन्छ भनेर मजाले हाँस्न पाएको थिए, खुसी हुन पाएको थिए। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो बिन्दुमा आइपुग्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले एक दिन पनि आफ्ना परिवारका सदस्यका अगाडि, छरछिमेकका अगाडि, अन्य पार्टीका मानिसहरूका अगाडि देखिस् मेरो पार्टीले गरेको भनेर छाती फुलाएर भन्न पाउने दिन निर्माण हुन सकेन। मात्र होइन, अब चुनाव जित्ने बढ्ने कुरा त परको कुरा भयो, मर्दा मलामी नपाउने सम्मको अवस्था निर्माण भएको छ। त्यसकारणले मैले सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो महाधिवेशन नै हाम्रो एउटा निर्णायक र महत्त्वपूर्ण क्षण हो। हामीले परम्परागत रूपमा एउटा नेतृत्व छान्ने, एक थान अध्यक्ष छान्ने मात्र होइन, आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी बलियो पार्टी बनाउन सकिन्छ, सत्ता साझेदार पार्टी मात्र होइन, टसुवा पार्टी मात्रै होइन, जितुवा पार्टी कसरी बनाउन सकिन्छ, यसतर्फ गम्भीर रूपमा हामीले ध्यान केन्द्रित गरौँ। हामी कोही पनि कुनै पनि नेताको गोजीको रुमाल होइन, गोठको गाईबस्तु होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब कहिल्यै विभाजित नहुने र फेरि नेतृत्वको लागि विवाद गरिराख्नु पर्ने पार्टीको रूपमा नबनाइकन अब एउटा अग्रणी शक्तिको रूपमा विकसित भएर जाने पार्टीको रूपमा निर्माण गरौँ र त्यसको लागि हामी सबैले योगदान गरौँ भन्ने आग्रह गर्न चाहन्छु। हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशनका अध्यक्षका प्रत्याशी राजेन्द्र लिङदेन। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक। It's an AP1 presentation.